आज म तपाईहरुलाई घरमा भक्का कसरी पकाउने भनेर लिएर आएको छु। हामीले भक्का पकाउन लागि सुरुमा चाहिँ चामल भिजाउनु पर्ने हुन्छ। यस चामललाई चाहिँ हामीले राम्ररी भिज्न दिनुपर्ने हुन्छ। यो चामल चाहिँ 4 घण्टादेखि लिएर 7 घण्टासम्म राम्ररी भिज्नु पर्ने हुन्छ। त्यसपछि हामीले के गर्नुपर्छ भनेर म तपाईहरुलाई देखाउँछु। हेर्नुस् त, अघि भिजाएको चामल भिजिसकेको छ। अब म तरिँदै छु। यहाँनिर तरिँदाखेरि चाहिँ तपाईहरुले यो पानी तरिन्दासम्म यसमा राख्नु होला। मलाई चाहिँ यसमा सजिलो लाग्छ, यसमा गरेर चाहिँ तपाईहरुलाई जेमा सजिलो हुन्छ तपाईहरुले त्यसमै तार्न सक्नुहुन्छ। म त्यसमा तारेछु। अब यसलाई चाहिँ पानी तरिन्दासम्म राख्नु होला, आधी घण्टा 45 मिनेट। त्यसपछि सुकाउनु पर्छ। तपाईहरुलाई कति इच्छा लाग्छ तपाईहरुले त्यति बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ म 2 घण्टादेखि लिएर 5 घण्टासम्म सुकाउँछु। यति पुरै ड्राई हुनुपर्छ। पुरै ड्राई भयो भने चाहिँ राम्ररी पिसिन्छ। तपाईहरुलाई ड्राई भइसकेपछि म फेरि तपाईहरुलाई देखाउँछु। म चाहिँ 2 घण्टादेखि लिएर 5 घण्टासम्म म सुकाउँछु। यो चाहिँ म तपाईहरुलाई सुकिसकेपछि फेरि देखाउँछु है। यतिको खस्रो हुँदा चाहिँ ठिक्क हुन्छ। पिठो पनि बनाउनु हुन्न, पिठो भन्दा अलिक धेरै खस्रो हुनुपर्ने हुन्छ। यतिको ठिक्क भइरहेको छ। तपाईहरुको डिफ्रेन्ट स्टाइलको ग्राइन्डर छ भने तपाईहरुले अलिक धेरै सेकेन्ड युज गर्न सक्नुहुन्छ। मैले चाहिँ 25 देखि 45 सेकेन्डसम्म युज गर्छु म चाहिँ। अब यसपछि म भक्का बनाउँदैछु। अब मैले भक्काको लागि चाहिँ पिठो रेडी गरिसकेको छु। अब म यसलाई लिन्छु। अब म यसमा चाहिँ अलिअलि स्वाद अनुसारले नुन पनि थप्छु। तपाईहरुलाई थप्नुपर्छ भने सक्नुहुन्छ, नभए नहाल्नु पनि हुन्छ। अब यसलाई चाहिँ थोरै थोरै पानी हाल्दै धेरै बेरसम्म मिस्नु पर्ने हुन्छ। यसलाई चाहिँ थोरै थोरै पानी हालेर धेरै बेरसम्म मिस्नु पर्ने हुन्छ। तपाईहरुले 5-10 मिनेटसम्म यसरी मिचिराख्नु पर्ने हुन्छ। डल्ला हुनु हुँदैन। डल्ला भयो भने भरे राम्रो हुँदैन। पिठो रेडी भइसकेको छ। यतिको हुनुपर्छ, डल्ला पर्नु हुँदैन। अनि मैले चाहिँ मक्टु रेडी पारेको छु। म चाहिँ मक्टुमा पकाउँछु किनभने धेरै एकैचोटि पाक्छ। यो साइजकोमा युज गर्छु। तपाईहरुले जुनै साइज पनि युज गर्न सक्नुहुन्छ। सानो ठुलो तपाईहरुलाई जस्तो मन पर्छ तपाईहरुले त्यस्तै गर्न सक्नुहुन्छ। हाल्नु पनि हुँदैन, हल्का राख्नुपर्छ। यो भक्का रेडी भइसकेको छ। अब यसरी छोड्नु यसलाई। छोडेर यहाँ पानी उम्लिँदैछ, यहाँ बसाउनु हो। अब यसलाई चाहिँ 10 मिनेटसम्म पकाउने हो। 10 मिनेट पछाडि अथवा 7 मिनेट 10 मिनेटसम्म पकाउने हो। 7 मिनेट भएपछि चेक गर्न सक्नुहुन्छ कतिको पाको भनेर। मैले चाहिँ यो अचारको लागि रेडी गरेको छु। यहाँनिर डल्ले खोर्सानी छ, यो धनियाँ, यो नुन तपाईहरुलाई स्वाद अनुसारको हाल्न सक्नुहुन्छ। नुन, यो अजिनामोटो। हेर्नुहोस् त, हाम्रो भक्का रेडी भएको छ। यम्मी। अब खाना रेडी